बैठकमा हाम्रा अमित शाहजी सीताम्रो साक्षात भेट भयो, हामी तिनजना थियौँ। अनि उक्त बातचितमा यो हाम्रो गोर्खाहरूको लागि जुन मुद्दाको समाधानको लागि आएको यो जुन चाहिँ संवैधानिक अडचन छ, राज्य सरकारको असहयोगिता अनि पहाडमा बनिएको यो जिटिएको जुन निकाय छ, र यी सबै कुराहरूलाई हामीले त्यहाँनिर चर्चा गर्दा अन्तमा गृहमन्त्रीले हामीलाई एउटा राम्रो आश्वासन दिएर पठाउनु भएको छ। उहाँ हामीले हेऱ्यौँ कि उहाँ एकदमै चिन्तित छन् र राज्य सरकारले सहयोग नगरेकोमा र यो संवैधानिक अडचन खडा गरिदिएकोमा र यसमा एउटा राष्ट्रभरि विभिन्न समुदायहरूको एउटा सामञ्जस्य बनाएर राख्नुपर्ने, भर्खरै जुन सम्प्रदाय सम्प्रदाय बिचमा जुन चाहिँ एउटा झैझमेलाहरू पनि भयो हो कि, यी कुराहरू सबैले गर्दाखेरि होला सायद एउटा चिन्ता है लागिरहेको हामीले पायौँ। र यसमा विशेष गरेर हामीले पहाडमा जति पनि जात गोष्ठीको अहिले यहाँ एउटा दुईवटा भन्ने कुराहरू चल्दैछ, तर हामीले भनेका छौँ कि छोडिएको जम्मै 11 जातहरूलाई सेड्युल ट्राइबको दर्जा दिनैपर्छ। जति ढिलो हुँदैछ त्यति हामीमाथि अतिक्रमण र अत्याचार अन्य हुँदैछ, र जस्टिस डिलेड इज जस्टिस डिनाइड। र यसमा उहाँले पनि आफ्नो समर्थन जताउनु भयो र अवश्य नै चाँडै नै केही गर्नै पर्छ भन्ने उहाँको पनि मन्तव्य हामीले बुझ्यौँ, र हामीलाई चिन्ता नगर्ने, यसको लागि केन्द्र सरकार सोचिरहेको छ, यसको लागि हामी पहल गर्ने नै छौँ भन्ने उहाँले एउटा वचन दिनुभएको छ। अनि हामी सबैलाई थाहा छ कि केन्द्र सरकारले पहल नगरेको होइन, राज्य सरकारले अपिल नगरेको होइन, ट्राइपार्टाइट टकमा नबोलाएको पनि होइन, सबै कुरोमा राज्य सरकारले केन्द्र सरकारसित गोर्खाहरूको मुद्दामा चाहिँ सधैँ जति पनि केन्द्र सरकारले कार्यक्रमहरू आयोजना गर्यो सबैले सेबोटेज गरिरहेको छ। र यसले गर्दाखेरि हामी तर यस कुरामा खुसी छौँ कि भारतको गृह मन्त्रालयले गोर्खाहरूको यो अल्पसङ्ख्यक गोर्खाहरूको जुन एउटा संवैधानिक अधिकार र मानव अधिकारको संरक्षण हेतु जुन एउटा सोच र एउटा चिन्ता गर्ने अठोट चिन्ता गरिरहेको छ, र यो एउटा संवैधानिक व्यवस्था दिलाउने जुन चाहिँ अठोट बनाएको छ, यो तहमा हामी गोर्खाहरूको मुद्दा पुग्ने हाम्रो लागि ठुलो कुरा हो। र म यस विषयमा विशेष के भन्न चाहन्छु भने राज्यको बिजेपी नेतृवृन्द पनि एकदमै सकारात्मक छ, हामी उहाँहरूसँग बराबर सम्पर्कमा छौँ अनि हामीले जनाइरहेका छौँ, अनि उहाँहरू स्वयं नै केन्द्र सरकारलाई केन्द्रका प्रभारीहरूलाई हाम्रो कुराहरू कन्भिन्स गर्ने प्रेसराइज गर्ने बुझाउने कोसिस गरिरहनु भएको छ। र आज एउटा यसरी समग्रमा एउटा राम्रो टिमवर्क भएर राज्य राष्ट्रिय समिति जिल्ला समितिको एउटा राम्रो टिमवर्क भएर हाम्रा माननीय सांसदको नेतृत्वमा जुन कुराहरू अगाडि बढ्दैछ, यो एउटा ठुलो एउटा मौका पनि हो, अवसरको कुरा हो। र हामी गोर्खाहरूले हाम्रो मुद्दालाई हासिल गर्नु चाहिँ हाम्रो तम्ब देखाएर नकारात्मक र नेगेटिभ नेगेटिभ बनाएर हामीले केही पनि हासिल गर्न सक्दैनौँ। यसको लागि चाहिँ धैर्य चाहिन्छ। सबभन्दा पहिला हामीले के मान्दैछौँ है, यो जात गोष्ठीलाई सेड्युल ट्राइबको मान्यता एउटा कुरा हो भने संवैधानिक व्यवस्था भन्ने कुरा अर्को ठुलो कुरा हो। यो व्यवस्था आएपछि के हुन्छ हाम्रा साथीभाइहरूलाई थाहा छैन, रिजनल पार्टीका साथीभाइहरूलाई थाहा छैन, त्यसले गर्दाखेरि उहाँहरूले सम्झिनुहुन्छ कि यो चाहिँ कम्युनिटी हल मागेको जस्तो, विकास मागेको जस्तो, त्यस्तो होइन। त्यसैले गर्दा उहाँहरूले एउटा यो नेगेटिभ नेगेटिभ बिजेपीले यही पनि दिँदैन भन्ने कुरा। तर कुरा के हो भने जुन मुद्दा छ हाम्रो यो संवैधानिक औपचारिकता पुरा भएर कानुन बनिएर आउनुपर्ने कुरा हो, र यो जब सफल हुन्छ तब सम्पूर्ण व्यवस्था नै हाम्रो परिवर्तन हुन्छ, र यो खेलाचो कुरा होइन। त्यसले गर्दाखेरि यो जस्तो ठुलो मुद्दा हासिल गर्नु चाहिँ हामीले सिङ जोडेर होइन, दम्ब देखाएर होइन, इगो देखाएर होइन, तर कूटनीतिक विवेक र संयम र धैर्य राखेर हामीले यो हासिल गर्न सक्छौँ। र यसको लागि जुन तहमा जुन पद्धतिमा काम हुनुपर्ने हो त्यो चाहिँ आजसम्म भएको थिएन भने अहिले चाहिँ हाम्रा माननीय सांसद राजु विष्टज्यूको नेतृत्वमा भाजपाको सङ्गठनको हरेक नेतृवृन्दले यो कुरालाई यसरी पहल गरिरहेको छ। केवल राज्य सरकार र हाम्रो
पहाड़को कतिपय जीटीएस को ओहदामा बस्ने साथीहरूले एउटा बाधा सृष्टि गरेको छ, तृणमूलको सरकारले बाधा सृष्टि गरेको छ। यो बाधा हामी चाँडै नै हामी यो बाधा नागेर हामी हाम्रो लक्ष्यमा पुग्नेछौँ। यही कुरा नै म विशेष जनतालाई सम्झाउन चाहन्छु र हाम्रो दिल्ली र राज्यको जुन यात्रा थियो यो यात्रा जारी नै रहन्छ। मलाई लाग्छ भारतको केन्द्र सरकारले सायद मलाई लाग्छ बिजेपीका कार्यकर्ता र सम्पूर्ण जनतालाई पनि यसपालिको भोटमा है एउटा सकारात्मक एउटा उपलब्धि दिन्छ नै भन्ने मलाई चाहिँ आशा लागेको छ।